जेठी कंची। नत्र त्यसलाई म घाँटी थिचेरै मारिदिन्थे। सोधेकी भए लडेर मरिहोला, बाण परेर मरिहोला भनिदिन्थे त्यसकी आमालाई। होइन, आज त्यो बाँचेर के भयो र? एउटीले मेरी छोरीलाई मार्न लागि भन्छ, अर्कीले मार्न लागेको होइन घाँटीमा मैल थियो त्यही देखाइदिएको भन्छ। अब मैले आफ्नो आँखाले देख्न पाइनँ। राम्रो भन्दा तिम्रो कान्छी आमाकै कुरा सुन्नुहुन्छ? हाम्रो त उहाँलाई विश्वासै छैन, उसैको विश्वास गर्नुहुन्छ। मैले मेरी छोरीलाई भन्दा पनि जेठीकी छोरीलाई धेरै माया गर्थेँ। माया गरेर नानी कति साह्रो मैलो भएछ तिम्रो जिउ हेर घाँटीभरि मैल भन्ने यसो घाँटी छुट्दाखेरि पनि सानो मम्मीले तिमीलाई के गरे कि हो मलाई एक्चुली गरेर देखाउ त। सानो मम्मीलाई यस्तै घाँटी मिचार्नु भएको होइन रे के छोरी, सानो मम्मीले त तिम्रो घाँटीमा मैल भएर हेर त राधिका, ए तिम्रो घाँटीमा मैल छ भनेर भने कि अरे। होइन बाबा, आजसम्म त मैले श्रीमानको मुख हेरेर नै यो घरमा बसेकी थिएँ, तर अब छोरीलाई नै मार्न लागेपछि कसरी सहन। आज म एकैछिन मात्रै ढिला भए कि भए मेरो छोरीलाई मार्ने नै रहेछ। हामीले बाबाले नभनिकन गाउँ भने बाबाले हामीलाई नराम्रो सोच्नु भन्छ। केही नराम्रो सोच्नुहुन्न, हामीले घर छोडेर गएपछि एक दुई दिन यसो पिर मान्नुहुन्छ, त्यसपछि बिर्सिहाल्नुहुन्छ। तर हामीले घर छोडेर जानै पर्छ छोरी। हे भगवान्, म आज यो घर छोडेर जाँदैछु। म यो घर छोडेर गएपछि कान्छी त खुसी हुन्छ होला, तर श्रीमानज्यूलाई पक्कै तनाव हुन्छ। हुन त श्रीमानज्यूलाई एक दुई दिन नराम्रो लागे पनि पछि बिस्तारै पक्कै बानी पर्छ। हे भगवान्, म आज यो घर छोडेर जाँदैछु। म यो घर छोडेर गएपछि
कान्छी त खुसी हुन्छे होला, तर श्रीमानज्यूलाई पक्कै तनाव हुन्छ। हुन त श्रीमानज्यूलाई एक दुई दिन नराम्रो लागे पनि पछि बिस्तारै पक्कै बानी पर्छ। हे भगवान्, हामी आमा छोरीको रक्षा गरिदिनुहोस्। छैन,
मन्दिरतिर गएका होला नि हजुर। मन्दिर जाँदा पनि त सोधेर गएको भए हुन्थ्यो। आजभोलि यिनीहरू भुइँमा नै भाडा भएका छन्। आफ्नै मन खुसी गर्छन्। फेरि हजुरजी बेकारमा चिन्ता लिनुहुन्छ। हिँड्नुहोस् आफ्नो काम गर्नुहोस्। होइन, आज जेठीका आमा छोरी कहाँ गएछन् त? सधैँ बाहिर निस्किँदा मलाई सोधेर जाने गर्थे, आज केही खबरै नगरी गएछन्। हुन त हिजो त्यत्रो झगडा गरेका, त्यसैले पो घर छोडेर गए कि? होइन, म यत्तिकै बसेर हुँदैन, तिनीहरूलाई खोज्न जानुपर्छ। कान्छी एकछिन यता आऊ त। जेठीका आमा छोरी अहिलेसम्म आएन, कहाँ गएका हुन्? म खोज्न जान्छु। पर्दैन खोज्न जानु श्रीमानजी, किन खोज्नु पर्यो हजुरले? उनीहरू आफै घरबाट निस्केर गएका हुन्, आफै आउँछ। त्यस्तो भनेर हुँदैन, कतै उनीहरू धेरै नै मन दुखाएर गएको भए नआउनु पनि सक्छ। अब नआए के हुन्छ त हजुरलाई? श्रीमतीको ठाउँमा श्रीमती छँदैछु, छोरीको ठाउँमा छोरी छँदैछिन्। कान्छी तिमी कुरै बुझ्दैनौ के? मेरो लागि जेठी र कान्छी बराबर, र यी दुईवटा छोरीहरू पनि बराबर हो। त्यही त, तपाईँलाई त्यसैको माया लाग्छ? अब खोज्दै जानुपर्ने भए हजुर गए भइहाल्नु त। जानुहोस्। जेठी त कतै भिरबाट हाम फालेर मरे पनि हुन्थ्यो। जेठी मात्रै होइन, त्यसका आमा छोरी नै मरे हुन्थ्यो। खोज्न जानु पर्ने यतालाई, मरे खबर सुनिहाल्न पाए हुन्थ्यो नि, आनन्दै हुन्थ्यो मलाई। Thank you.
छोरी, हामीले जे सोचेका थियौँ आज त्यही पुरा भएको छ। त्यो जेठीका आमा छोरीलाई हामीले जसो गरे पनि घरबाट निकाल्न सकेका थिएनौँ, जति प्रयास गरे पनि सकेका थिएनौँ। तर त्यसकी छोरीलाई हिजो मैले घाँटी थिचेर मार्न खोजेपछि आज राति नै तिनीहरू आमा छोरी भागेछन्। हामीलाई कति आनन्द भएको छ है। तर तिनीहरू यो घर छोडेर नगएका भए तिनीहरूलाई जसरी भए पनि बिस्तारै बिस्तारै आमा छोरीलाई नि मारिदिन्थेँ म। घर छोडेर गए ढुक्क भएको छ छोरी। अब त तिमी तिम्रो बाबाको एक्लै छोरी अनि म मेरो श्रीमानको एक्लै श्रीमती। अब त हाम्रा खुसी नै खुसीका दिन आए छोरी। सधैँभरि यसरी नै खुसी भएर रमाउनु पर्छ है मामु। तर त्यो राधिका र त्यसकी आमा हाम्रो घरमा फर्केर आयो भने? तिनीहरू आउँदै आउँदैन छोरी, तिमी ढुक्क भए हुन्छ। 2080 साल हामीलाई नफापेको हो। 81 साल लागेपछि त हामीलाई जहिले राम्रो राम्रो भएको छ। अब जहिले राम्रो हुन्छ छोरी, तिनीहरू यो घरमा कहिले पनि फर्केर आउँदैनन्। होइन, राधा र राधिका कहाँ गए होलान्? पक्कै पनि कान्छीले नराम्रो व्यवहार गरेको सहन नसकेर आमा छोरी नै घर छाडेर गएको हुनुपर्छ। राधिकाको घाँटीको मैल फालेकी होइन, घाँटी थिचेरै मार्न लागेकी हुनुपर्छ। कान्छीले राधिकालाई कहिले पनि राम्रो सोध्थिन। जहिले नराम्रै मात्र सोध्थे। सायद जेठीले आफ्नो छोरीलाई लिएर घर छाड्नुको कारण कान्छी हुनुपर्छ। हे भगवान्, अब मैले के गर्ने होला? केही सोध्नै सकिरहेको छैन। हजुर कृष्णजी नमस्कार। हजुर कहाँ हुनुहुन्छ? ए म त बाटोमा छु। किन र कृष्णजी? प्लिज डाक्टर साहब, छिट्टै एकचोटि मेरो अफिसमा आउनुहोस् न। ए हुन्छ नि, म आउँछु। हस् दे रे ना।
कृष्णजी हातेर फोन गरेर बोलाउनु भयो होइन त्यस्तो के भयो डक्टर साहब एकदमै तनाव भयो जेठीले छोरीलाई लिएर घरै छोडेर गयो के भन्नुहुन्छ तपाईँ भाउजूले घर छोडेर जानुभयो अरे अनि कहाँ जानुभयो त कहाँ गएँ केही थाहा छैन डक्टर साहब कतै भाउजू माइततिर पो जानुभयो कि राधा माइततिर त गएकी छैन डक्टर साहब राधाले नै जबरजस्ती मेरो दोस्रो विवाह गराइदिएको भएर उनको माइतमा राम्रो सम्बन्ध छैन खै कहाँ गएन केही थाहा छैन तर कान्छीले राधालाई र राधिकालाई साह्रै तनाव दिँदोरहेछ त्यो कुरा मैले थाहा पाएदेखि लुकी लुकी अझै धेरै माया गरेको थिएँ तर यसपालि त भन्दैन भने घरै छोडिदिएँ ओहो जेठी भाउजूले साह्रै दुःख पाउनु भएको पो रहेछ त बरु तपाईँले दुईवटा भाउजूलाई अलग अलग राख्नुभएको भए राम्रो हुन्थ्यो होला त्यो त हो डक्टर साहब तर घर छोडेर जानुभन्दा अगाडि राधाले मलाई एक वचन त सोध्नु पर्थ्यो कृष्णजी हामी यहाँ यसरी गन्थन गरेर बस्नुभन्दा बरु खोज्न जाउँ न कतै भेटिहालिन्छ कि हुन्छ डक्टर साहब हामीले घर छोड्न त छोड्यौँ अब मलाई झन् धेरै दुःख हुन्छ जस्तै लाग खै छोरी के गर्ने के गर्ने मैले पनि केही सोच्नै सकिरहेको छैन तर यो मन मरेपछि नै त्यो घर छोडेर हिँडेको घर फर्केर त नजाने अब त्यसो भए कहाँ जाने खै अब भगवान्ले जहाँ पुर्याउनुहुन्छ त्यहीँ जाने जहाँ राख्नुहुन्छ त्यहीँ बस्ने
भगवान्माथि भरोसा गर छोरी। अब त जेठीका आमा छोरी कहिल्यै फर्केर हाम्रो घरमा आउँदैनन्। तिमीहरू सुत्ने कोठा पनि अब खाली भएको छ। यो जेठीको आमा छोरी सुत्ने कोठामा अब छोरी पढ्ने, छोरी सुत्ने, अनि मामु चाहिँ मेरै रुममा सुत्छु। तेरो बाबा यस्तो छ। सुन मेरा, मैले आजसम्म नभनेको कुरा आज तिमीलाई भन्दैछु। तिमीले मलाई भ्रममा राखेकी रहेछ। तिम्रै कुरा सुनेर मैले जेठी र जेठीकी छोरीलाई वास्ता गर्न छाडेँ, तिनीहरूसँग बोल्नै छाडिदिएँ, टाढा भए। तिमीहरू पनि मसँग नजिक हुन चाहेन, किनकि तिमीले भनेकी रहेछौ तिमीहरू श्रीमानज्यूसँग नजिक भयो भने, बोल्न थाल्यो भने घरबाट निकालिदिन्छु भनेर। जब मैले यो कुरा थाहा पाएँ, तिमीहरूलाई मैले धेरै माया गर्न थालेँ, लुकी लुकी बाहिर भेट्न थालेँ। आज मैले यति माया गरेको जेठी र उनको छोरी घरमा नआउँदा मलाई तनाव हुँदैन। अनि मलाई तिम्रो बानी राम्रोसँग थाहा छ। तिमीले जेठीकी छोरीलाई घाँटीमा मैल निकाल्न थालेको होइन, घाँटी थिचेर मार्न लागेको हो। तिमीले कतिसम्म निज घटिया काम गर्छौ भने मलाई राम्रोसँग थाहा छ। सबै गल्ती मैले गरेको हो, जे पनि दोष मलाई लाउनु चाहिँ। चुप लाग्नु। मलाई राम्रोसँग थाहा छ, राधा र राधिका तिम्रो कारणले गर्दा घर छोडेर गएका हुन्। एउटा कुरा याद गर, भोलि मैले तिनीहरूलाई खोजेर ल्याएर सोद्धा तिम्रो कारणले घर छोडेर गएका हुन् भन्ने थाहा पाएँ भने मैले तिमीलाई के सजाय दिन्छु त्यो तिमीले सोचेकी छैनौ। अनि अर्को कुरा, तिम्रो कारणले राधा र राधिका यो घर छोडेर गएपछि सँगसँगै मैले तिमीलाई पनि निकाल्न सक्थेँ, मात्र छोरीको मुखेर चुप्लाएर बसेको। अनि तिमीलाई के लाग्छ, राधा र राधिका यो घर छोडेर गएपछि म तिमीसँग बस्छु जस्तो लाग्छ? तिमीसँग जीवन काट्ने त म कल्पना पनि गर्न सक्दिन। नमस्ते, सौता जेठी कान्छी सिरियल प्रत्येक साँझ सोमबार 7 बजे हेर्न नभुल्नुहोला। हामी धेरै मेहनत गर्नेछौँ, हजुरहरूले हामीलाई माया गरिदिनु है। धन्यवाद। सौता जेठी कान्छी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म जेठीको तर्फबाट नमस्कार। हाम्रो सिरियल हजुरहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह र सुझाव दिँदै गर्नुहोला, र हामीहरूमा केही कमी र कमजोरी भएमा हामीलाई माफ गरिदिनुहोला। हामी यसरी नै सिरियल अगाडि बढाउँदै जानेछौँ। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्दै गर्नुहोला। हस् त, धन्यवाद।
जेठी का।